Sazaman's Top 10 News Bulletin, brought to you by NMC Dairy, Mechinagar, Devi Wooden and Steel Furniture, Birta Mode, Tejasvi Computer Support, Birta Mode. किसानबाट सङ्कलित शुद्ध दूध, अत्याधुनिक प्रविधिबाट प्रशोधित, मिसावट रहित एनएमसी डेयरी प्रोडक्ट, आधिकारिक वितरण केन्द्र मार्फत शुद्धताको प्रतीक एनएमसी डेयरी प्रोडक्ट। सेवन गरौं, स्वस्थ रहौं। काठको फर्निचर, स्टिलको फर्निचर, सोफा, डिजाइनिङ सोफा, मोडुलर किचन, नेपालकै नम्बर 1 क्लासिक ब्रान्डको म्याट्रेस विभिन्न साइज र डिजाइनमा, साथै अर्डर बमोजिम तयार पनि गरिन्छ। नेपालकै उत्कृष्ट डल्फिन ब्रान्डको प्लास्टिकका कुर्सी, आरएफएल प्लास्टिकका सामानहरू, बेङ्गाल प्लास्टिकका सामान, फर्निसिङ, पर्दा अर्डर बमोजिम तयार गर्ने, घर, अफिस, सैलुन, ब्युटी पार्लर, हस्पिटल तथा होटल सजावटका स्वदेशी तथा विदेशी फर्निचरहरू अर्डर बमोजिम तयार गर्नुका साथै होम डेलिभरी पनि गरिन्छ। देवी स्टिल एन्ड वुडन फर्निचर, अन्नपूर्ण चोक, भद्रपुर रोड, बिर्ता मोड। फोन नम्बर 023 540 164। प्रोप्राइटर हर्क सुब्बा। मोबाइल नम्बर 98526 73 771, 98427 57 138। पल पलको खबर, हर पल विश्वभर। नमस्कार, साझामञ्च.com को दैनिक प्रस्तुति साझामञ्च टप 10 न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सन्जु शिवाकोटी। सुरु गरौँ आजका टप 10 न्युजहरूबाट। झापाको बिर्तामोड नगरपालिकाले लगाएको लकडाउन आज रातिबाट खुल्ला गर्ने घोषणा गरेको छ। साउन 18 गते राति 12 बजेदेखि लागू गरेको लकडाउन आज राति 12 बजेदेखि खुल्ला गर्ने निर्णय गरेको बिर्तामोडका नगर प्रमुख ध्रुव कुमार शिवाकोटीले जानकारी दिएका छन्। समुदायमा कोरोना संक्रमणको जोखिम बढेको आशंकामा नगरले दोस्रो पटक लकडाउन गरेको थियो। मास्क स्क्रिनिङ पछि जोखिमको अध्ययन गरेर लकडाउन खुल्ला गरेको मेयर शिवाकोटीले बताएका हुन्। उनले अझै जोखिम रहेकाले अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन र निस्कनु परे पनि अनिवार्य मास्क प्रयोग गर्न सबैलाई आग्रह गरेका छन्। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसदहरूले पार्टी एकता जोगाउन नेतृत्वलाई दबाब दिने उद्देश्यले 61 जनाको हस्ताक्षर सार्वजनिक गरेका छन्। आज सिंहदरबारमा नेकपा संसदीय पत्रकार सम्मेलन गर्दै उक्त हस्ताक्षर सार्वजनिक गर्दै सांसदहरूले पार्टी नेतृत्वलाई बुझाएका हुन्। 61 जनामा प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै सदनका सांसदहरू छन्। पार्टीमा विभाजनको खतरा बढेपछि नेकपा संसदीय दलको कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा तीनवटै गुटका सांसदहरूले एकताका पक्षमा हस्ताक्षर सार्वजनिक गरेका हुन्। पार्टी विभाजनको अवस्थामा पुग्न थालेपछि 1 महिना अघिदेखि नै सांसदहरूबीच हस्ताक्षर सङ्कलन अभियान सुरु भएको थियो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा समक्ष राष्ट्रिय सभा मातहतका 4वटै विषयगत समितिका निर्विरोध निर्वाचित सभापतिले आज पद तथा गोपनीयताको शपथ लिएका छन्। सभापति पदका उम्मेद्वारका प्रस्तावक र समर्थकले प्रस्तुत गरेको नामलाई सम्बन्धित समितिको साउन 23 गतेको बैठकले सर्वसम्मतिले अनुमोदन गरेका थिए। विधायन व्यवस्थापन समितिमा परशुराम मेगी गुरुङ, प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिमा रामनारायण बिडारी, दिगो विकास तथा सुशासन समितिमा तारादेवी भट्ट र राष्ट्रिय सरोकार तथा समन्वय समितिका सभापति दिलकुमारी रावल सभापतिमा निर्विरोध भएका हुन्। राष्ट्रिय सभाका विषयगत समितिका सभापतिको चयन प्रत्येक 2 वर्षमा हुने व्यवस्था छ। निर्वाचित सभापति मध्ये नेकपाका 2 र प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका 1 र पुनर्निर्वाचित सभापति बिडारी भने राष्ट्रपतिबाट मनोनित सांसद हुन्।
भदौ 1 देखि लामो तथा मध्यम दूरीका सार्वजनिक सवारी साधन सञ्चालन गर्ने भए पनि सुरक्षा मापदण्डका विषयमा यातायात व्यवस्था विभाग र यातायात व्यवसाय बीच मतभेद देखिएको छ। यातायात व्यवसायीले सामाजिक दूरी कायम गर्ने विषयमा अनभिज्ञता प्रकट गरेका हुन्। प्राविधिक विषयमा नै विवाद रहे पनि कोभिड-19 को संक्रमण बढ्दै गएका कारण भदौ 1 देखि नै लामो दूरीका यातायात चल्ने विषयमा पनि प्रश्न रहेको छ। चल्ने भएको खण्डमा आफूहरू लामो तथा मध्यम दूरीका सार्वजनिक सवारी चलाउन तयार रहेको भए पनि सुरक्षा मापदण्डबारे कुनै जानकारी नै नभएको यातायात महासंघका महासचिव सरोज सिटौलाले बताएका छन्। यातायात व्यवस्था विभागले भने भदौ 1 देखि चलाउने निर्णय भइसकेको तर त्यसपछि अर्को निर्णय नभएकाले सोही निर्णय नै कार्यान्वयन हुने जनाएको छ। माध्यमिक शिक्षा परीक्षा एसओई को परीक्षा बिना नै विद्यार्थीको नतिजा प्रकाशन गरेपछि त्यस बापत लिएको शुल्क फिर्ता गर्नुपर्ने माग गरिएको छ। राष्ट्रिय परीक्षा बोर्डले परीक्षा शुल्क बापत प्रति विद्यार्थी 500 रुपैयाँ उठाएको थियो। त्यसमध्ये कम्तीमा पनि आधा शुल्क सम्बन्धित विद्यार्थी अध्ययन गर्ने विद्यालयमा फिर्ता गर्नुपर्ने सामाजिक विद्यालय व्यवस्थापन समिति महासंघले माग गरेको छ। विद्यार्थीको नतिजा प्रकाशन विद्यालयको आन्तरिक मूल्याङ्कनका आधारमा गरिने निर्णयपछि शुल्क फिर्ता गर्नुपर्ने आफ्नो माग रहेको महासंघका अध्यक्ष कृष्ण थापाले बताएका छन्। कोरोना भाइरस संक्रमणबाट हालसम्म विदेशमा 191 जना नेपालीको अकालमा मृत्यु भएको छ। गैर आवासीय नेपाली संघका अनुसार पछिल्लो समय भारतमा थप 2 जना नेपालीको मृत्यु भएको थियो। संघ अन्तर्गतको स्वास्थ्य समितिका संयोजक डाक्टर सञ्जीव सापकोटाका अनुसार यस साता भारत, अस्ट्रेलिया, बेल्जियम, पोल्यान्ड, फ्रान्स, कतार, साउदी अरबियामा रहेका नेपालीमा थप संक्रमण देखिएको छ। गत साताको तुलनामा मध्यपूर्वका देशहरू कतार, युएई, साउदी अरब लगायतमा कोरोना संक्रमणको दर कमी आएको संघले बताएको छ। यस्तै विदेशमा विविध कारण मृत्यु भएका 246 जनाको शव स्वदेश ल्याई परिवारलाई बुझाइएको हो। विदेशमा मृत्यु भएका 494 जना मध्ये अझै 76 जनाको शव नेपाल ल्याउन बाँकी रहेको गैर आवासीय नेपाली संघले जनाएको छ। नेपालमा पहिलो पटक पेट्रोलियम पदार्थ अन्वेषणको लागि गरिएको सेमेस्टिक सर्वे र भूभौतिक सर्वेको तथ्याङ्कको प्रशोधन सुरु भएको छ। दैलेखमा सङ्कलित तथ्याङ्क लगेर चाइना जियोलोजिकल सर्वेले प्रशोधन थालेको हो। खानी तथा भूगर्भ विभागका महानिर्देशक रामप्रसाद घिमिरेका अनुसार आगामी दशैंसम्म यसको नतिजा सहितको प्रतिवेदन आइसक्ने अपेक्षा गरिएको छ। गत मङ्सिरमा चिनिया प्राविधिक टोलीले दैलेखको पञ्चकोशी सर्फेस ड्रिलिङ गरेर तथ्याङ्क लिएको थियो। टोलीले करिब 20 वर्ग किलोमिटर क्षेत्रबाट तथ्याङ्क सङ्कलन गरिसकेको छ। सतही ड्रिलिङपछि जमिनमुनिबाट प्राप्त हुने सिग्नललाई रिसिभ मार्फत डाटाका रूपमा सङ्कलन गरिएको विभाग महानिर्देशक घिमिरेले बताएका छन्। सर्वसाधारणसँग अरबौं ठग्दै बन्द भएका नेटवर्किङ व्यवस्थापन पुनः सञ्चालन हुन थालेपछि संसदीय समितिले नयाँ दर्ता रोक्न निर्देशन दिएको छ। वाणिज्य समितिले नयाँ दर्ता रोक्न निर्देशन दिएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले वस्तुको प्रत्यक्ष बिक्री व्यवस्थापन तथा नियमन गर्ने नियमावली 2076 का आधारमा नयाँ कम्पनीलाई कारोबार गर्न इजाजत दिएको थियो। वस्तुको प्रत्यक्ष बिक्रीको नाममा दर्ता भएका कम्पनी नेटवर्किङ गर्दै आएको सार्वजनिक भएपछि संसदीय समितिले दर्ता रोक्न निर्देशन दिएको हो। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले वस्तुको प्रत्यक्ष बिक्री व्यवसाय दर्ता तत्काललाई रोक्न निर्देशन दिएको छ। भारतमा कोरोना संक्रमितको संख्या 21 लाख नागेको छ। पछिल्लो 24 घण्टामा एकै पटक 64,379 जनामा संक्रमण पुष्टि भएपछि हालसम्म संक्रमित हुनेको संख्या 21,53,000 पुगेको भारतको केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले जनाएको छ। संक्रमित मध्ये 14,80,885 जना निको भएर डिस्चार्ज भएका छन्। मन्त्रालयका अनुसार 24 घण्टाको अवधिमा कोरोना भाइरस संक्रमित मध्ये 861 जनाको मृत्यु भएको छ। भारतमा यो सहित मृत्यु भएका व्यक्तिको संख्या 43,379 पुगेको छ।
प्रदेश 1 मा आज 40 जना कोरोना संक्रमित थपिएका छन्। मोरङमा 29, सुनसरीमा 6 र झापामा 5 जनामा संक्रमण देखिएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। मोरङको विराटनगरमा 10 महिला, 19 पुरुष, सुनसरीको धरानमा 1 महिला, 2 पुरुष, इटहरीमा 1 महिला, 1 पुरुष, बर्जुमा 1 पुरुष, झापाको बारादशीमा 1 महिला, 1 पुरुष, अर्जुनधारामा 2 र दमकमा 1 पुरुषको रिपोर्ट पोजिटिभ आएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा आज 380 जना कोरोना संक्रमित थपिएका छन्। यो सँगै नेपालमा कुल कोरोना संक्रमितको संख्या 22,972 पुगेको छ। पछिल्लो 24 घण्टामा 40 जना कोरोना संक्रमित डिस्चार्ज भएका छन्। हालसम्म 16,353 जना उपचारपछि निको भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जनाएका छन्। हस् त यिनै समसामयिक खबरहरू सँगसँगै साँझ मञ्च टप 10 न्युज बुलेटिन आजलाई यति नै। देश तथा विदेशका ताजा समाचारहरू लिएर अर्को दिन आउने नै छौँ। सत्य, तथ्य एवं ताजा समाचारका लागि पूर्वकै विश्वासिलो न्युज पोर्टल साझामञ्च.com लगइन गर्न नभुल्नुहोला। हाम्रा प्रस्तुतिहरू युट्युबमा पनि हेर्न पाइनेछ। साझामञ्च.com को अफिसियल युट्युब च्यानल साझा मञ्चलाई सब्स्क्राइब गरिदिनुहोला। हर पल सत्य, तथ्य एवं जानकारीमूलक समाचारका लागि पूर्वकै विश्वासिलो न्युज पोर्टल साझामञ्च.com हेर्दै र पढ्दै गर्नुहोला। नमस्ते, शुभ सन्ध्या। साझा मञ्च टप 10 न्युज बुलेटिन ब्रट यु बाई NMC डेरी मेचीनगर, देवी वुडन एन्ड स्टिल फर्निचर बिर्तामोड, तेजस्वी कम्प्युटर सपोर्ट बिर्तामोड,